म त्यति सजिलो अवस्थामा छैन यो सच्चाइलाई हामी सबैले स्वीकार्नु पर्ने भएको छ सरकारले पनि निजी क्षेत्रले पनि विभिन्न संस्थाहरू सबैले आम नागरिकले मुलुक आर्थिक दृष्टिकोणले केही अप्ठ्याराहरूलाई सामना गर्दै अगाडि बढिरहेको छ भन्ने सच्चाइलाई स्वीकार्नुपर्ने ठाउँमा हामी छौँ भन्ने कुरा म राख्न चाहन्छु तर मैले यसो भनिरहँदा हामी अब आत्तिनुपर्ने काबु भएर मुलुकको आर्थिक अवस्था पुग्यो भनेर चिन्ता गर्नुपर्ने भने होइन वर्तमान सरकारले निजी क्षेत्रका समस्याहरूलाई सुन्ने समाधानका निम्ति क्रमिक रूपमा पहलकदमी लिने त्यस खालका कोसिसहरू गर्दै आएको छ यहाँले थाहा पाउनुभएको छ सुरुका दिनमा चालु पुँजी कर्जाको प्रश्नमा निजी क्षेत्रका केही गुनासाहरू थिए त्यसलाई एक हदसम्म हामीले सम्बोधन गर्ने सम्बोधन गर्ने कोसिस भएको छ अरू खास गरिकन यो एलसी सम्बन्धी प्रबन्धलाई पनि चाहिँ नयाँ त्यसमा रिथिङ गर्नु पऱ्यो भनेर गुनासाहरू आइरहेका थियौँ त्यसतर्फ पनि हामीले चाहिँ केही प्रबन्धहरू गरेका छौँ र आजै मात्रै पनि राष्ट्र ब्याङ्कले आफ्नो चाहिँ यो दृष्टिकोण अघि सारेको छ कि बैङ्क तथा वित्तीय संस्थाहरूलाई 8.5% बैङ्क दरमा यस ब्याङ्कले उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% नीतिगत दरमा उपलब्ध हुने व्यवस्था आज मात्रै राष्ट्र ब्याङ्कले गरेका छन् यसको अर्थ के भने क्रमशः यो चाहिँ ब्याङ्कको जुन ब्याज दर हो त्यसमा क्रमशः यसमा चाहिँ ब्याज दर घट्दै जानेछ भन्ने कुराको यसले सङ्केत गर्छ भन्ने मलाई लाग्छ त्यस्तै गरी ऋणीहरूका समस्याका बारेमा पनि सरकार राष्ट्र ब्याङ्क एकसाथ चिन्तित राष्ट्र ब्याङ्क पनि चिन्तित छ सरकार पनि चिन्तित छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु यसै सन्दर्भमा 2080 जेठ मसन्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सामा ब्याजको दायित्वको भाका नागेको एक महिनाभित्र भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था आज राष्ट्र ब्याङ्कले गरेका छन् थोरै भए पनि होला यो अपेक्षा बमोजिम माग बमोजिम भएन होला तर थोरै भए पनि वास्तवमा व्यवसायिक नेपाल सरकारले लगानी मैत्री उद्योग मैत्री वास्तवमा चाहिँ पोलिसीहरू निर्माण गर्न चाहिँ जरुरी चाहिँ छ र त्यसको लागि कतिपय चिजहरू चाहे अघि हाम्रो सुनिलजीले भने जस्तै भन्सार दरको चाहिँ कुराहरू होला अथवा उद्योगलाई चाहिँ दिने चाहिँ यो ब्याङ्किङ फेसिलिटीको कुराहरू जुन एउटा चाहिँ लोनको रेटको चाहिँ कुराहरू ट्रेडिङमा दिने रेट र उद्योगमा दिने चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ कुराहरू होला अथवा अरू चाहिँ कतिपय पोलिसीहरू जुन राज्यको तर्फबाट जुन उद्योगलाई चाहिँ अलिकति इन्करेज गर्ने हिसाबको जुन एउटा चाहिँ पोलिसीहरू जुन बन्नुपर्ने हो त्यो मलाई लाग्छ हामीहरूले यो अहिले मात्र नभएर हामीले पहिलादेखि नै उद्योग धन्दालाई चाहिँ प्रायोरिटी नदिएको कारणबाट नै हामी यो उद्योगबाट चाहिँ पछि परेको चाहिँ छौँ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु अहिले हामी